अतिथिगण और एकटा उपस्थित विभिन्न पार्टी के पदाधिकारी सब, विभिन्न संघ हम तो पॉलिटिकल होना चाहिए हिसाब से यहाँ छ अच्छा तपाईँ उता जानु। हात पक्रेर हजुरले पठाइदिनु पर्यो एकैछिन। बसाउनु। त्यो उपकरण गर्न सक्यो भने यो पनि दिनु हजुरले अरूलाई दिनु। त्यो राख्नु अहिले ओ बिरेनजी त्यो राख्नु कलम जिम्मा हुन्छ मात्रै कलम मात्रै दिनु अहिले। सभाग्नु पर्यो। मैले आजदेखि सबै तपाईँको जिम्मा दिएँ। धन्यवाद धन्यवाद। त्यो त्यसो सही गर्नु। चलो सदस्य यता आउँदै तपाईँ यो सदस्य रुक्नु यता छौँ। हम भी क्या पल के लिए कते काम रुकावट चाहिए बे तो पर भी पश्चात हमारे प्रतिनिधि साथी सब बहुत से काम आगाड़ी बढ़ल के कुछ योजना सब बाकी छे आए वाला दिन में हम आश्वासन दिले चाहे छे। एठना के वाला प्रतिनिधि एठना के वाला अध्यक्ष कुशेश्वर यादव के नेतृत्व में जे गठन मतलब निर्वाचित भेल से ओकर पूरा करते। अब जनता के छूतो छरितो काम नहीं करते तय के लाके अखन के निर्वाचन के प्रक्रिया में गढ़ी गाँव पालिका में 5 वार्ड नेकपा एमाले के बहुमत प्रश्न बहुमत है। एम आप कठिनाई जनता छुट्टी नहीं देते हमारा सबके आप बहुमत नहीं है तोरा सबके वार्ड तू जितला गाँव पालिका नहीं जितला एमें बात हम सब पहुँचे जनता में कई वाला बातें नहीं है। नेपाल के राजनीति में लोकतांत्रिक गणतंत्र लोकतंत्र अवस्था में कोनो पार्टी जेना अपना सब पहले ड्रामा खेलत रहिए हम वो अब जे पराजय भेल उम्मीदवार नेपाली कांग्रेस अन्य पार्टी स्वतंत्र उम्मीदवार सबके हम ये आग्रह करबे एक पार्ट के रूप में हम सब लोकतंत्र के अभ्यास में छी गणतंत्र के अभ्यास में छी। आ सबके में कोनो सब हाथों में लेके चले पड़ले एक दोसर के सहयोग करे पड़ले अपन बात रखे पड़ले। के हेतु से अहाँ सब कोनो बात के हमरा सब चुनाव हार लियो नहीं लोकतंत्र गणतंत्र के अभ्यास कर रहा हम सब अभ्यास में एक पार्टो कोई जीते छे कोई हारे छे एकदम निश्चित दायरा के बात है। इतने बात रखे तो हमारा बहुत वो वार्ड में यहाँ सब कार्यक्रम है सब कार्यक्रम आगे बढ़ गए। चाहन्छु आज यो निर्वाचित भएको म 2074मा पनि एमाले यहाँ जितेको थिए। यसपालि पनि पार्टीले मलाई टिकट दिएको हुनाले एमाले मात्रै कोसिस नगरेर
सिटाको समस्त साथीहरूले पक्ष विपक्ष नहेरिकन पनि मलाई सहयोग गर्नुभएकोमा म सबैले पहिले सिटावासी सबैलाई जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। तिमीलाई तपाईँ जिताउनु हो, ठिक छ। म मात्रै जितेको होइन, मेरो पार्टी पनि जितेको छ, समग्र जनताले जितेको सिटाको समग्र जनताको विकासको दिन सोच्ने काम मेरो काममा आएको छ। जति मैले योभन्दा अगाडि पार्टी लिडर बनेर नेता बनेर भाषण गर्दै हिँड्दैछु, अब त्यति बोल्न पनि नसकिने काममा ठुलो जवाबदेही भएको हुनाले अब काम कसरी जाने त, के गर्ने? मैले एकल निर्णयबाट काम गर्दैन। हामी पक्ष विपक्ष समग्र सिटाका बुद्धिजीवी विद्यालय कर्मीहरू कार्य प्रमुखहरूसँग यहाँको बुद्धिजीवी साथीहरूसँग समग्र बसेर छलफल गरेर सिटा निम्ति नौरवाको भविष्य कसरी उज्जवल हुन्छ, कसरी सुन्दर हुन्छ भने भावनाको साथ सबैसँग जोडिँदै सबैको मन जित्दै कार्यक्रममा सबैले सहभागी गराउँदै मैले 3 नम्बरबाट एउटा नमुना वार्डको रूपमा लिने मैले एउटा विश्वास राखेको छु र कोसिस पनि गरिरहेको छु। तात्पर्य के हो भने अब यहाँ विगतका केही कमजोरीहरू हामी देखेका छौँ। जसरी यहाँको सामुदायिक विद्यालयहरूमा धेरै लापरवाही हिसाबले सरसफाइ पनि नहुने, विद्यार्थी पनि लापरवाही हुने, दलित विद्यार्थीको त्यहाँ धेरै चाप भएको हुनाले त्यहाँ त्यसको प्रतिनिधित्व हुने खालको व्यक्तिहरूको व्यक्ति प्रतिनिधित्व नहुने, त्यो कामहरूले पनि सुधार्दै जाँदा र यहाँ स्वास्थ्यमा पनि धेरै कमी कमजोरी मैले सुनेको छु, देखेको त छैन, त विगतमा गएको छैन, त्यसले सुनेको त्यसले पनि कार्य प्रमुखसँग हामी सहकार गर्दै सुझाव लिँदै त्यसले पनि जनताको माझमा राम्रो होस्, सुन्दर होस् भन्ने त्यो पनि बाचा गर्दै तिनीहरूसँग पनि हामी हातमालो गरेरै हामी जानेछौँ भन्ने म तपाईँहरूले विश्वास गर्न चाहन्छु। अर्को कुरो के हो भने अब यहाँ इलाका पनि कुरो अघि पनि उठ्यो, हाम्रो सोरेन सरले कुरो के उठायो भने अब हामी सिटावासी तिनीहरूले शुद्धता पानीको कसरी पानी खाँदैछ त हाम्रो आर्सेनिक टेस्ट छ कि छैनन्, त्यो टुवेलको त्यो जाँचबुझ के छ कि छैन, त्यो भएको छ कि छैन, तिमीलाई पनि खासै त्यो भएको छ कि छैन थाहा भएन। त्यसको लागि देवनाथ सरले भने जस्तै 6 महिना नभए पनि वर्षमा एकचोटि सार्वजनिक समय भयो भने सबै जनता गुनासो पनि आउँछन्। सबै जनता गुनासो आइसकेपछि नेताको पनि अलिकति कानमा कुरो जान्छन्, आँख पनि खोल्छन्, गर्न पनि सकिन्छ। त्यसले पनि म वर्षमा नभए 6 महिनामा नभए पनि वर्षमा एकचोटिमा सार्वजनिक समय अवश्य राख्ने नै छौँ। र यो कलको पासिङ टेस्टमा हामी अब स्वास्थ्यकर्मीहरू यहाँ पनि हुनुहुन्छ, उहाँसँग मैले सल्लाह गरेर त्यसमा के गर्नुपर्छ, त्यो जाँच कसरी हुन्छ त्यो पनि हामी उहाँसँग सल्लाह गरेर त्यो पनि हामी गराउने नै छौँ। अर्को कुरो अब यहाँ इलाका पनि कार्य जग्गा पनि उपलब्ध भइसकेको हुनाले त्यो भूमिका त मैले नै खेलेको, सबै सुरु आधार मैले भए मैले सबै कुरो गरेँ, जग्गा सग्गा सबै गराउने काम मैले नै गरेँ। पछि गएर त्यसमा मलाई अलिकति व्यक्ति साथीहरू टिममै विवाद भएको कारणले मैले राजनीतिमा दिएँ। त्यहाँबाट त्यस बावजुद पनि त्यहाँ सफल भए, जग्गा पनि भए, ठिक छ। अब त्यसको लागि म अझ भएको बेला 2,27,00,000 बजेट आएको थियो। त्यसमा जग्गा विवादको कारण अब जग्गा त्यतिखेर हुन्थ्यो। अब त्यो घराइसी परिवारको अब तिनीहरूको मुद्दा चलेको कारणले सक्सेस सकेन। जुन साथीहरूले गर्नुभयो त्यसको लागि पनि म त्यसलाई धन्यवाद दिन चाहन्छु, कन्ट्रिब्युट गर्नु भएको छ। अब त्यसको के हो भने इलाका परिषदको भवनमा अब मेरो गरीब सरकारसँग पनि सहकारी गरेर गरीब सरकारसँग चिठी लिएर गृह मन्त्रालय जानुपर्छ, कहाँ के गर्नुपर्छ त्यो हामी गर्छौँ, त्यसमा पनि भवन लिएर त्यो हामी गर्छौँ। अर्को कुरो के हो भने अहिले सिटामा कुनै कार्यक्रम गर्दा 500 मान्छे अट्ने जस्तो खालको भवन पनि देखेको छैन। कम्ती ठुलो कार्यक्रम आयो भने हामी अन्तै जानुपर्छ, दुबई जानुपर्छ, बिहारमा जानुपर्छ। त्यस्तो खालको एउटा यो सधैँ भवन जुन बन्दैछ यो अधुरा अवस्थामा छ, त्यसले पनि हामी यहाँबाट नभए पनि यो प्रदेश खोजेको के प्रदेशको सङ्घको बजेट सङ्घको बजेट भएको बेला कर्माङ्गन हुन सक्छ होइन त। त्यो कर्माङ्गन बजेट हो, यसले हामी जोड्न पनि सक्छौँ, जोडेर पनि यो अधुरा काम पनि हामी पुरा गरेर जान्छौँ। र कुरो के हो भने यो छिटामा म समग्र साथीहरू के अवसर गर्न चाहन्छु भने पार्टी अब जित्यो, एमाले जित्यो ठिक छ, तर एमाले जितेर मात्र पुग्दैन, सबैको सहयोग जबसम्म हुँदैन। यहाँ पक्ष विपक्ष मनमा राख्यो भने अर्को पार्टी सबै मिलेर सिकाएको छ। पार्टीबाट माथि उठेर म एमाले मात्र नभई सिटाप्रति उत्तरदायी भएर 3 नम्बर वार्डप्रति उत्तरदायी भएर सबै पार्टीले सम्झेर जाने खालको एउटा लियो भने यहाँ यो नमुना रूपमा धेरै कामहरू पनि गर्न सकिन्छ। जस्तो योभन्दा अगाडि खानेपानी धेरै उठ्यो, र समिति विवादको कारण यहाँ समिति गर्न सकेन। म अध्यक्ष बन्थेँ त म अध्यक्ष बन्थेँ, खानेपानी तल राख्ने माथि राख्ने विवाद हुँदै त्यो 5 वर्ष त्यसै गएको छ। त्यसले पनि हामी समाधान गरेर
अब छिरामा एउटा खाने पनि शुद्धताको पनि एउटा बहुत गरेर जान्छु भन्ने विश्वास तपाईँले दिन चाहन्छु। अर्को कुरो के हो भने अब यो छिरा नमुना रूपमा सबै जनतालाई लाभान्वित हुने गरी कार्यक्रम ल्याउनु हो। जसरी यो आर्घाट हामीले योजना ल्याएको आजभन्दा मोटामोटी तपाईँको 18 वर्ष अगाडिको त्यो कुरो योजना ल्याउँदै 66 साल गर्दाखेरि हामी हिँडेका छौँ। त्यो सबै जाति सबै हिन्दू धर्मको जति अटिने मान्छे छन् सबैको लागि के हो भने एउटा व्यवस्थापन त भयो भाइ भन्नुमा बाँचुन् चाहिँ सबै सोध्छन् मरण उपरान्त मै मरियो भने नि मेरै घरको मान्छे म चाहिँ लास हुन्छु त्यतिकै यसले कहाँ व्यवस्था गर्ने छिटोभन्दा छिटो हट्नु भन्छ। त्यो हातमा कहाँ लाने त जग्गा भोग्ने जग्गामा लाने जसलाई जग्गा छ त कहाँ लाने त अब यस्तो त्यो गाडी हालिन्थ्यो के गरिन्थ्यो प्रदूषण पनि प्रभाव पऱ्यो। अहिले चाहिँ त्यो पनि एउटा स्वच्छताको हिसाबले यसलाई हामी सडक निर्माण गर्दैछौँ। त्यो पनि एउटा छिरा नमुना रूपमा ऐतिहासिक आर्घाट निर्माण त्यो पनि हुन्छन्। अर्को कुरो अघि केटाहरू बोल्दै त्यो क्षेत्रमा युवाहरू फुटबल खेल्नु फिट छैन वास्तविक फिट छैन। फिल्डको व्यवस्था त गर्नु पर्यो। अब त्यो स्कुलको त्यहाँ छ 8 नम्बरको जग्गा छ त्यो अव्यवस्था अवस्था त्यसले पनि व्यवस्थित गर्न हामी स्कुलका अब बुढाहरूसँग विद्यार्थी भाइहरूसँग युवा शक्तिसँग हामी बसेर छलफल गरेर त्यो कसरी त्यो हुन्छ त्यो एउटा नमुना रूपमा फिल्ड केटाहरूले फुटबल खेल्ने खालको फिल्ड र फुटबल जे युवाहरूले खेल्ने जति सामग्री हामी वार्डमा उपलब्ध गराउँछौँ त्यो पछि बताउनु जारी गरेर। अर्को कुरो यहाँ सुकुम्बासी समस्या धेरै आएको छ त्यो वार्डले त गर्न सक्ने स्थिति भएन। त्यो वार्डले सुकुम्बासी व्यवस्थापन गर्न सक्छ तर त्यो व्यवस्थापन गर्नलाई वार्डले त्यति रकम त छैन जग्गा किन्ने व्यवस्थापन गर्ने। त्यसको लागि अब समग्र एउटा राजको नीति पनि आउनु पर्यो। नभए गढी सरकारले त्यो योजना ल्यायो भने हामी गर्न सक्छौँ हामी त्यसमा सहकारी गर्न सक्छौँ। हामीले सुकुम्बासी व्यवस्था हामीले गर्न सक्छौँ भने हाम्रो उपाधिको त्यो होइन। त्यसमा सहकारी गरेर सबै मिलेर गयो भने मोटामोटी मलाई लाग्छ मसँग योजना पनि छ भिजन पनि छ म सुकुम्बासी समस्या पनि हल गरेर जान सक्छौँ। त्यो पनि हामीसँग त्यतिसम्म भिजन छ तर भिजन भए तापनि मैले भिजनबाट मात्रै सम्भव छैन। त्यसमा सबै साथीहरूको सहयोग चाहियो भने मात्रै सम्भव हुन्छ। अब मैले कसरी घर व्यवस्था गर्न खोज्छु अरू चाहिँ किन यहाँबाट भएको छ त्यो चाहिँ काखा पाखा भएन भने त्यो पनि पूर्णतः गइरै जान्छ। यहाँ धेरै गरिबहरू छन् गरिब बस्तीमा 3 नम्बर वार्डको हुने खाने घरमा 3वटा टोइलेट छन् जब एकसाथ खानु पाइछन् त्यसको एउटा टोइलेट पनि छैन। सबभन्दा पहिले म यो टोइलेट व्यवस्थापन गरेर भत्ता गर्न चाहन्छु। अब यो शिक्षामा सुरक्षा छँदैछ हामी छौँ हाम्रो बुवाहरू छन् सुरक्षाले तपाईँको आजको यो उद्घोषक कपिल श्रेष्ठ पनि यहाँ भाइ आउने जनप्रतिनिधिलाई स्वागत गर्दै विदाई हुनुहुने जनप्रतिनिधिहरूलाई अबका दिन राम्रो बितोस् भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। निकटमा जनप्रतिनिधिहरूको विजय कार्यक्रममा उपस्थित भएको थियो हाम्रो प्रमुख अतिथि उहाँ लागिसक्नुभयो। अब चाहिँ विशेष अतिथि हाम्रा निवर्तमान यहाँ र मतलब वडा सदस्यहरू महिला सदस्यहरू र हाम्रा भूपू भनौँ न भूपू सदस्यहरू महिला सदस्यहरू भूपू र यहाँ प्रत्येक पार्टीबाट पाल्नु भएका हाम्रा प्रतिनिधिज्यूहरू प्रत्येक सङ्घ संस्थाबाट पाल्नु भएका हाम्रा मित्रज्यूहरू पत्रकार बन्धुहरू र हाम्रा स्वास्थ्य इन्चार्जहरू प्रशासनका इन्चार्जहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म पुनराको तर्फबाट र आजको अध्यक्षको तर्फबाट भूपूको अध्यक्षको तर्फबाट म सबैमा न्यानो अभिनन्दन गर्न चाहन्छु। किनकि वास्तविकता आज बडा खुसीको दिन एउटा बुढेसकालमा आज वास्तविकता पार्टीले पनि एउटा सोचेर मलाई भन्नुभयो कि तपाईँ अब मतलब विश्राम गर्नु। आज त्यो हेरेर म बडा अत्यन्त खुसी छु कि एउटा युवाले आएर मतलब हाम्रा 3 नम्बर वार्डमा युवा पिँढीका सबैले मतलब ठाउँमा आएर जुन प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ शिक्षा स्वास्थ्य खानेपानी बाटोघाटो पुल पुलेसाको यस सन्दर्भमा म साह्रै नै खुसी छु। म यो भन्न चाहन्छु कि वास्तविकता जस्तै
मैले भनौँ न हाम्रो यो 5/74देखि 79सम्मको अवधिमा जुन हामीले कामहरू गरे, जनताहरूसँग मिलेर गए, वार्डमा सबै कर्मचारी र मित्रहरूसँग के मतलब हातोमालो गरेर बिताए जीवन। पछिको अवधिमा म अहिलेको नवनिर्वाचित अध्यक्ष सदस्यहरूलाई म यही कुरो भन्न चाहन्छु कि सकभर एकदम काममा काम मिलाएर सबैसँग जानुहुनेछ तपाईँ। म पूर्णतः उहाँलाई आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। कसैले मन नदुखाउने गरी तपाईँले त्यस्तो काम कुनै दिन नगरिदिनु होला, किनकि जनता भनेको वास्तविकता, जनता भनेको हाम्रो यहाँको एउटा बहुत महान सर्वश्रेष्ठ हुन्छ। तर उहाँहरूले पनि कहिले धोका नदिनु होला भन्दै म आजको शुभकामना सहितको आफ्नो भनाइ 2 शब्द यही गर्न चाहन्छु। धन्यवाद, नमस्कार।